हेलो साथीहरु नमस्कार। आज फेरि हामी उपस्थित भएका छौं नेप्से को अपडेट लिएर। आउनुहोस् सुरु गरौँ। आज नेप्से मा थोरै अंकको वृद्धि भएको छ। प्लस 1.5 अंकले वृद्धि भएर 2544.90 बिन्दुमा चाहिँ बजार बन्द भएको छ। र आज बुलिश स्पिनिङ टप बनेको छ। यो भनेको इन्डिसिजन क्यान्डल हो र हिजो पनि बुलिश स्पिनिङ क्यान्डल बनेको थियो र हामीले भन्दै पनि आएको थियौं यहाँहरुलाई एउटा 2500 देखि 2506 को यो आसपासमा एउटा स्ट्रङ सपोर्ट रहेको छ। यो भन्दा तल चाहिँ बजार जाँदैन भनेर चाहिँ हामीले आकलन लागेको थियौं र सोही अनुसार बजार आज पनि चलेको छ। र हामीले तपाईहरुलाई भन्दै आएको थियौं हामी भोल्युमको कुरा गर्छौं। भोल्युमको कुरा गर्नु पर्दाखेरि भोल्युम आज 2.6 अर्बको कारोबार भएको छ। यो एकदमै कम भोल्युम हो। हिजो र आज एकदमै कम मात्रामा चाहिँ कारोबार भएको छ किनभने बजार घटिरहँदाखेरि यसरी भोल्युम घट्नु भनेको एकदमै सकारात्मक रूपमा चाहिँ लिन सकिन्छ। छिट्टै नै बजारले चाहिँ रिभर्सल दिन्छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। र यो भनेको कम भोल्युम आउनु भनेको सस्तोमा चाहिँ सेलरहरूले चाहिँ बेच्न राजी छैनन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसैगरी हामी आरएसआई हेर्छौं। आरएसआई पनि 29.64 बनेको छ र एउटा आज चाहिँ आरएसआई ले थोरै मात्रामा भए पनि एउटा अपवर्ड मोभमेन्ट लिन खोजेको जस्तो देखिन्छ। एउटा बुलिश डाइभर्जेन्स त छँदै छ। बुलिश डाइभर्जेन्सले पनि के देखाउँछ भने छिट्टै नै मार्केट चाहिँ अप ट्रेन्डमा चाहिँ जान्छ भनेर बुझ्न सकिन्छ। र यसमा आज थोरै मात्रामा चाहिँ आरएसआईहरु चाहिँ माथि फर्किन सुरु गरेको छ। यसले चाहिँ अब करेक्सन चाहिँ सकियो भनेर चाहिँ हामीले आकलन लगाउन सकिन्छ। र म्याकडीमा पनि स्टिल यो म्याकडी लाइन सिग्नल लाइनहरु हिस्टोग्रामहरु चाहिँ नेगेटिभ जोनमै रहेको छ। तैपनि यो अझै पनि बजार घटिरहँदाखेरि यो एउटा हिडन बुलिश डाइभर्जेन्स चाहिँ यसले देखाइरहेको छ अहिलेसम्म पनि। आशा गरौँ बजार छिटै नै माथि जानेछ। र त्यसैगरी डीएमए बाट हेर्छौं। डीएमए बाट हेर्दाखेरि एडीएक्स लाइनहरु माथि फर्किसकेको छ तर पनि स्टिल नन ट्रेडिङ जोनमै रहेको छ। एडीएक्स लाइनहरु प्लस टी लाइनहरु पनि तलै रहेको छ। 23 भन्दा तलै रहेको छ। तर पनि बजारले चाहिँ एउटा बुलिश सेन्टिमेन्ट चाहिँ देखाउन खोजेको हो कि जस्तो देखिएको छ। हामी 1 आवर को चार्टमा हेर्नु पर्दाखेरि 1 आवर को चार्टमा यो 2 मार्च देखि नै यता यो एकदमै एकै ठाउँमा चाहिँ यसरी रहिरहेको छ। यो चाहिँ बजार घट्न मानिरहेको छैन भनेर हामीले यो क्यान्डलबाट बुझ्न सकिन्छ। र आज पनि बजार यो जुन तपाईको 2539-40 को आसपासमा चाहिँ एकदम धेरै चाहिँ खेलेको देख्न सक्छौं। हरेक घण्टाको यो क्यान्डल हेर्ने हो भने एकदम लोअर प्राइसमा चाहिँ बायरहरु आउने र हायर प्राइसमा चाहिँ फेरि सेलरहरु आउने जस्तो देखिएको छ। र यसले चाहिँ एउटा एकुमुलेट भइरहेको छ कि भन्ने पनि देखिन्छ। एउटा एकुमुलेसन फेज अथवा चाहिँ एकदम ठुलो प्लेयरहरुले चाहिँ किनिरहेको हो कि भन्ने पनि देख्न सकिन्छ। र लास्ट आवरमा चाहिँ ग्रीन क्यान्डल एउटा स्मल बुलिश मारा बोजु क्यान्डल बनाएको छ। यसले पनि के देखाउँछ भने बजार चाहिँ अब छिटै नै चाहिँ रिभर्स भएर मार्केट चाहिँ अप ट्रेन्डतिर चाहिँ जान्छ भन्ने चाहिँ यसले देखाउँछ। र भोल्युम पनि त्यही नै हो। भोल्युम पनि एकदमै कम आएको छ। र यो 1 आवर को म्याकडी लाइन हो। म्याकडी लाइनले एमएसिडी लाइनले चाहिँ सिग्नल लाइन क्रस गरेर चाहिँ एउटा गोल्डन क्रस बनाएर माथि गइसकेको देख्न सक्छौं। ओभरअलमा हेर्ने हो भने बजार चाहिँ अब बुलिश मोडमा नै जाने देखिन्छ। यदि बजारले चाहिँ आगामी दिनमा पनि यो हाम्रो 2500 को एउटा स्ट्रङ सपोर्टलाई चाहिँ थेक्न सक्छ, यसलाई चाहिँ रेस्पेक्ट गरेर चाहिँ माथि जान सक्छ भने बजारको यात्रा भनेको अप ट्रेन्ड नै हो। केही समय चाहिँ करेक्सन भए तापनि अब बजार चाहिँ फर्किन खोजिरहेको जस्तो देख्न सकिन्छ। हामीले तपाईहरुलाई नेप्सेको अपडेटको विषयमा यति नै भनेका छौं। केही जिज्ञासा भए हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरु सम्पूर्णलाई धन्यवाद दिदै आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछौं। र यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। लाइक र कमेन्ट पनि गरिदिनु होला भन्दै यहाँहरुबाट बिदा हुन्छु। हवस् त, धन्यवाद सबैजनालाई।